ए भयो धूप लाऊ धूप लाउने त उहाँ छ हौ त हरियो प्लास्टिक एउटा हुँदैन दिउँला पाउने धूपम तुलसी पत्र कसले ल्याइदिन्छ त बेलुकासम्म ल्याइन्छ हामीहरूले मामलाई चाहिँ भनिदिनु त यहाँ तलकालाई तुलसीका पात पत्ता तुलसीका पात ल्याइदिएर भन्नु उतो पनि त चाहियो भान्जी उतो देऊ तावा धूपम आग्रपयामि दीपम दर्शयामि भगवान् रमासहित सत्यनारायणाय नमो नमः यता गुरुको पनि त देखाउनु पर्यो नि बालेर बुढाहरू एउटा मन्दिर छ चन्द्रमा मनसो जातर्कच्यो सूर्यो जायत सूत्राद्वास यो ल खोल्नु न प्राणस्य मुखाधरीर जायत समाउनु है लो भानु ए मेरो त होइन त नि त्यो घन्टी बजाइदिउँ त्यो घुमाइदिनु थाल्का वरिपरि यो उठाउँ त नैवेदको थाल्दै दिनु त त्यहाँ छाउनु सत्यनारायण अङ्क आइरहेको छ नि त ऊ त्यो त होइन त्यो उता नैवेद भन्नुभएको होइन भाँडै छाउँदा हुन्छ नि त्यही त अब पञ्चामृत छर्किँदा रोटीमा के छ त त्यहाँ त्यही हो त भयो पृथ्वीमा भयो खदिबी यसो यता पनि हेर्दै गर्नु नि अलिअलि बुनि तिमी बस ल अहिले बनाइदे मेरो भिडियो यहाँ बस्छु म अनि त्यहाँ राख्नु अघि भन्नुभएको छ मामाले जानुभयो मामा माइली यता पनि हेर्दै गर्नु सिंहफल फलम माया देवस्थ भवेत् जन्मन जन्मनि फलम दद्यात् यो लिएर नमस्कार गर्नु नरिकेलम फलम दव्य भवेत् जन्मनि जन्मनि रमासहित भगवान् सत्यनारायणाय नमो नमः ती राखिदिनु यी तुलसी पत्र आयो राख्नु तुलसी हेम रूपां च रत्न रूपां च मञ्जरी भवा मोक्ष प्रदायामि प्रिया हरि प्रियं अर्पयामि हरि प्रियं ताम्बूलम् पूजालाई भेटी पैसा हिरण्य गर्भ गर्भस्थम हेम बीजमां वसो अनन्त पुण्य फलदा अत शान्तिं पर्यक्षमे दर्शनेन त्वयं दर्शनं नुन मङ्गलदायकं गृहाणश्च मया दत्तं गृहाण कर्म कपुर चाहिँ थियो कि थिएन यता आउनु त थरीमा म यता देखाउँछु कपुरको बट्टा थियो भने सानो जान्छ लिएर आउनु म देख्दिनँ त अनि कहाँ छ अघि पञ्चामृत बनाउन त दिइरहेको थिएँ खोइ कहाँ राखेँ छ बट्टै छ अन्त मामा 3 मिनट भयो कति मिनटको बनाइदिउँ यति भए धेरै भयो लामो लामो बनाएर यति किडीका किडीका पारिदिउँ किडीका